काममा अफिस पनि भ्याउँदै र यसरी फिल्डमा पनि आएर निरन्तर काम गर्ने गरिरहनु भएको छ र यो एकदम राम्रो लागेर त आएको त नभए किन आउनु त्यही त पक्कै भने तपाईँ आफैले काम गरेको अनुभव छ त यसरी मेयरसँगै अथवा चाहिँ होइन छैन मिलेर काम गरेको त्यो त छैन म जन्ममा देखेको मलाई थाहा छैन हजुर बेलचा चलाइयो हजुर विशेष आउनु मन लागेको मेरो बाटो नै मेरो माइक्रो यसो भन्छ होला मैले एक किसिमको भगवान् दर्शक मानवहरू आज पनि यो धरानको वडा नम्बर 20 स्थित यो भन्ज्याङ जाने बाटोमा बाटो सफाई गर्ने अथवा ड्रेन सफा गर्ने कार्यक्रम तमाम चलिरहेको छ र काठमाडौँबाट आएको दोस्रो दिन हिजो पनि मेयर साहब बिहानै आउनुभएको थियो यही क्षेत्रमा र आज पनि फेरि आउनुभएको छ र यहाँनिर उहाँसँग तस्विर खिच्न पनि ल्यापटप बनाउँदा हजुर यहाँ आचार्यलाई ए अब बडो खुसी लाग्यो सर ए लु अब हामी सबैजना त्यहीँ पो रहेछ फेरि त र यसरी यो जुन पहिरोले पुरेको ड्रेनहरू सफा गर्ने काम बाटो सफा गर्ने काम क्लियर गर्ने काम तमाम भइरहेको छ र आज चाहिँ हिजोभन्दा अलिक बढी स्थानीयवासीहरूको पनि उपस्थिति देखियो यहाँनिर मेयरज्यू आफै पनि कस्तो छ भने उहाँको बिहान बाटो सफा गर्ने दिउँसो अफिस जाने र फेरि 2 बजे पछाडि श्रमदान गर्ने जुन बाढीले क्षति पुगेको यो सर्दोको बाढीले र गार्डनको चिल्ड्रेन पार्क पुनर्निर्माण भइसक्यो र अहिले हिजोदेखि फेरि हिजोदेखि उहाँको सहभागी छ त्यहाँ निसानीको शिरतर्फ अथवा त्यो ट्याङ्की निसानी श्रमदान ट्याङ्कीलाई जोगाउनको लागि हिजो पनि 2 बजे पछाडि उहाँ जानुभएको थियो र आज फेरि उहाँको दैनिक यस्तो छ आराम छैन उहाँलाई निरन्तर श्रमदानमा काममा अफिस पनि भ्याउँदै र यसरी फिल्डमा पनि आएर निरन्तर काम गर्ने गरिरहनु भएको छ र यो डोजर नगरपालिकाको आफ्नै डोजर छ र स्थानीय बासुको आज निकै ल आज निकै काम भइसक्यो होला होइन प्रेम सर हजुर है ए तल कतिवटा कतिपल्ट ठाउँमा गरियो यस्तो सफा आज चाहिँ हजुर हो ए हजुर बिहानदेखि ल यहाँ एकदमै ठुलो ढुङ्गा निकाल्ने प्रयासमा हुनुहुन्छ यो ड्रेन यसरी जाम भएको हुन्छ जस्तै यहाँ हामी देख्न सक्छौँ होइन यो ड्रेन ढुङ्गा यो माटोहरू झरेर पहिरोले पुरिएको छ र यो ड्रेनलाई सफा गर्नुपर्छ किनभने ड्रेन क्लियर भएन भने त्यो पानी चाहिँ बाटोतर्फ आउँछ छिटै पुग्छ त्यही भएर अहिले धमाधम र एउटा राम्रो काम के भने यसरी यो ड्रेनको माटोहरू पुरिएको चिजलाई निकालेर डोजरमा डोजरले टिपरमा हालेर लैजाने काम पनि भइरहेको छ वास्तवमा यो कहाँ फ्याल्ने यता समस्या पनि छ होइन यता तलतिर फ्याल्नु अलिकति घरहरू पनि छन् र फेरि पानी पऱ्यो भने त्यो घरलाई नै कुनै जोखिम पनि हुन्छ आज तपाईँ पनि यता श्रमदानमा हजुर यसो श्रमदान गरौँ भनेर नि आउनुभयो ए त्यही त मेरो साथ दैनिकै रूपमा आइरहनु भएको छ यता पक्कै पनि आफ्नो ठाउँ नभए पनि अथवा बसे पनि नबसे पनि होइन त्यो त धरानकै लागि हो नि त धरानको लागि अब यो बाटो त अब हामी हिँडिराख्नु पर्छ झगडा नि अब यही हाम्रो जग्गा जमिनहरू छ अनि हाम्रो मेयर साहबको कामहरू कस्तो लागिरहेको छ तपाईँलाई एकदम राम्रो लागेर त आएको त हजुर किन आउनु त्यही त पक्कै पनि स्थानीयहरू सबै खुसी हुनुहुन्छ होला होइन यता एकदम सबै खुसी हुनुहुन्छ हजुर यहाँ अब हामी उहाँ पनि अस्थानीय नै हो प्राय जस्तो यहाँ अस्थानीय नै छौँ हजुर
एकछिन मेरो सा प्रत्येक दिन बिहान 9 बजीसम्म यो क्षेत्रमा चाहिँ होइन यसरी श्रमदान गर्नुहुन्छ अथवा चाहिँ यो बाटोहरू क्लियर गर्ने काम ड्रेन सफा गर्ने काम गरिराख्नु भएको छ 9 बजीसम्म 9 बजी पछाडि त उहाँ फेरि अफिस काममा नै जानुहुन्छ ल आज सोचे धरानी समूहको महिला टिम 2 जना पनि थपिनु भएको छ उहाँहरू पनि ए सँगसँगै अर्को कुरो यहाँ अहिले मेरो साथीले भन्नु मैले बिर्सेछु त्यो कुरोलाई मेन्सन गर्न नरिवलको बिरुवा पनि रोप्ने काम भइरहेको छ सडक किनारमा झमाधम र भन्ज्याङ नजिकसम्म आज चाहिँ मास्किरै पुगिसकेको रहेछ मन्जु म्याम नमस्ते ल सचेत धरानी समूहको महिला टिम पनि हजुर अनि बेल्चा चलाइयो हजुर ए यताबाट है ए उता आहाले पारी चाँदी बजार भविष्यमा पुग्ला पाइन्छ माइतसम्म के अरे पिच पुर्याउनुको लागि चाहिँ श्रम गर्नु पर्यो तर मेरो बहिनीलाई म पनि सपोर्ट गर्छु पुग्नलाई चाँदी बजारसम्म म गर्छु एकदम रमाइलो छ मेरो साहबले भन्नुभयो कि भएन हजुर बाटो त्यहाँसम्म पुग्यो भने धेरै राम्रो अनि ज्ञान सर के छ अब आज पनि बिहान कति बजी आउनु हजुर हो हजुर 7 बजी चाहिँ आइपुग्छ साढे 6 बजी भएकोले गर्दाखेरि तर म आउँदाखेरि भर्खर तल पुलमा नगरी त्यसरी आएर अलि माथिसम्म ब्याङ्क साथलाई पुऱ्यायो अनि यहाँ सबै आइपुग्नु अनि सुरु गर्यो आज तपाईँ ट्याक्कै हाम्रो 12 दिन भयो जुन विनाशकारी वर्षा र विनाशकारी भलले गर्दाखेरि तपाईँलाई हामीले काम सुरु गरेको तर बिहान चाहिँ मेरो यहाँ 2-3 दिन मात्रै भयो बिहान अलिकति अब घरमा अलिक समय थियो आफ्नो नानीहरू खाना बनाऊ स्कुल जाऊ बनाऊ हिजोभन्दा आज सङ्ख्यात्मक रूपमा अलिक बढी देखियो सङ्ख्या अलिक आज ज्यादा छ तर अब तपाईँ त्यही त हो श्रमदाताहरू चाहिँ के छ भनेदेखि तपाईँको नानीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ होइन कतिजनाको नानीहरू चाहिँ अब कलेजहरू जाने अलिक ठुल्ठुलो भइसकेकोले गर्दाखेरि चाहिँ आउनु भएको छ होइन आज स्थानीयको पनि सहभागिता निकै देखियो हजुर स्थानीयहरूको सहभागिता छ हजुर आज निकै छ किनभने मेन कुरो चाहिँ तपाईँको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि स्थानीयहरूलाई अथवा तपाईँ जाने सन्दाताहरूलाई कतिलाई चाहिँ अब तपाईँ जाने जानकारी हुँदैन अब हजुरहरू अब चौतङ्ग हुनुहुन्छ होइन मिडिया पत्रकार अब तपाईँ जाने युट्युबरहरू हुनुहुन्छ तपाईँहरूले लगाइसकेपछि मात्रै ओहो आज थियोहरू चाहिँ हामी जान्थ्यौँ भन्ने हुन्छ कि अनि म चाहिँ के भन्छु भने जहाँ तपाईँ जाने त्यो सेनिटरी ड्रग्स हुन्छ नि अनि तपाईँ जाने जहाँ साफसफाइ हुन्छ नि सफाई बारमा त्यहाँ चाहिँ तपाईँ एक दिन अगाडि चाहिँ त्यो एरियामा चाहिँ माइकिङ गरिदिँदाखेरि चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मेरो अगाडि दिन भनिरह्यो भने त भोलि त यहाँ मेसाप आउनु हुँदो रहेछ काम गर्न आउनु हुँदो रहेछ अथवा के अरे साफसफाइलाई आउनु हुँदो रहेछ भनेर उहाँहरूले पनि एउटा मेन्टली रेडी गरेर आउनुहुन्छ नि त तयार गरेर त्यो चाहिँ जानकारी गरौँ भनेर सरलाई मैले भन्नु त भन्ने छैन भनौँ कि भन्छु फेरि अब सर जस्तो अन्त काम गर्नु हो त्यही अब किन कुनै कुरोहरू प्रस्ताव राखेपछि त्यसको फेरि लागु भइदिएन भनेदेखि हुन्छ सर दाजु हजुर यहाँ स्थानीय यताको ए 11 बजीबाट आउनुभएको आज यहाँ श्रमदानको लागि आउनुभएको हजुर म आइ नै रहन्छु ए आइरहनुहुन्छ श्रमदानमा एकदमै भनेपछि मेयर साहबको कामहरू मेयर साहबको कामहरू एकदमै प्रभावित भएरै हो तपाईँ आउने मेयरको रूपमा कस्तो लागिरहेछ उहाँ अब भन्नै पर्छ त्यो उखानमा भन्छ नि के भगवान् भन्छ नि लाग्छ मलाई चाहिँ अब मान्छेले सुन्दाखेरि यसो भन्छ होला मैले एक किसिमको भगवान् हामीलाई केही होस् भनेर ईश्वर भगवान् भनिरहेको छ देवी देवतालाई पूजा गर्छु नि त पुग्नु त पुग्छ पुग्दैन गर्नु त गरिन्छ तर त्योभन्दा कतक के चाहिँ उहाँकोमा आए उहाँलाई सघायो भने आफूले सोचे जति काम सबै मनोकामनाहरू पुरा हुन्छ पुरा हुन्छ हाम्रो हर्कदा चम्पाङजीको साथमा आयो भने छ एकदमै हुन्छ त हस् हस् ल उहाँ पनि एकदमै उहाँले भन्नुभयो उहाँको अभियानमा आउँदाखेरि पक्कै पनि हामीले त्यो भगवान्
सँग मनोकामनाहरू माग्दा पुरा भए जस्तो अनुभूति हुन्छ, त्यही भएर म आउँछु भनेर भनिदिनुहुन्छ। यहाँ हाम्रो महिला श्रमदाताहरू पनि हुनुहुन्छ थुप्रैजना, जो नियमित रूपमा आइराख्नुहुन्छ। यहाँ हाम्रो चन्द्रकला देवी पनि हुनुहुन्छ। मृत्युसँग प्रभावित हुने चाहिँ कसरी भने मानिसहरू उहाँ आफै उहाँ निर्देशन मात्र दिनुहुन्न, आफै काम गर्नुहुन्छ, फिल्ममा उत्रिनुहुन्छ, र यही नै चाहिँ हाम्रो लागि एकदमै भनौँ न अनौठो चिज पनि हो, अथवा उहाँबाट हामी प्रभावित हुनु कारण यो भनेर अधिकांश व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। होइन, मेयर उपमहानगरपालिकाको मेयर जस्तो मान्छे आफै ढुङ्गा बोक्ने, माटो खन्ने, होइन, पाइप खन्ने लगायतको कामहरू पनि हुन्छ, र यो चाहिँ हाम्रो लागि एकदमै प्रेरणादायी, उत्प्रेरणा जगाउने, जाग्नुको कारण चाहिँ यो हो भनेर उहाँलाई जनताले पनि यसरी साथ प्रयोग दिइराख्नु भएको छ दृष्टान्त भएको। र यो चाहिँ धरानबीच विश्वपादुका भन्ज्याङतर्फ जाने बाटो, यसरी पहिरो केही समय अगाडि एकदमै धरानमा चाहिँ सम्भवतः भदौ 13 गतेको वर्षा निरन्तरको 1.5-2 घन्टाको मात्रै वर्षाले पनि धरानमा ठुलो क्षति पुग्यो। एकजना बच्चा धरानको 11 नम्बर वडाको त्यो मङ्गलबारी चोकबाट सुरुवात भएको ऐश्वर्य मार्गको ड्रेनमा बगेर मृत्यु भयो। थुप्रै वडाहरूमा चाहिँ बाटो, कल्भर्ट, ड्रेन होइन लाई क्षति पुऱ्याएको छ। त्यही वर्षाको क्षति हामी यहाँ देख्न सक्छौँ। ड्रेन यसरी पहिरोहरू गएर ड्रेन पुरिएको छ, बाटो तलतिर त झन् पुरा चिराचिरा पनि परेको छ, क्षति भएको छ। र यो अहिले वडा नम्बर 20 जाने बाटोको मर्मत भनौँ अथवा चाहिँ यो ड्रेनलाई सफा गर्ने काम भइरहेको छ दुष्मान बाबु। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने, यो जुन ऐश्वर्य मार्गमा जुन ड्रेन भत्कियो त्यो ठाउँमा चाहिँ यो आउँदो सोमबार शनिबार बृहत् श्रमदानबाट नै पुननिर्माण गर्ने ड्रेनहरू, त्यहाँ बाटो त तपाईँको खोला बगे जस्तरी बगेको छ, त्यो बाटोलाई मर्मत गर्ने भनेर चाहिँ मेयरज्यूले घोषणा गर्नुभएको छ। हामी प्रतीक्षामा छौँ। आज बुधबार, भोलि पर्सि र निकोर्सी, अब 2 दिन पछाडि शनिबार त्यहाँ पक्कै पनि श्रमको मेला लाग्नेछ, बृहत् श्रमदान हुनेछ। र उहाँले चाहिँ त्यसलाई चाहिँ अब बजेटको पैसाले सिमेन्टहरू लगायतको सामग्रीहरू किन्ने र श्रमदानबाट चाहिँ बनाउने भन्नुभएको छ। यो एउटा अर्को यो त्यसरी यदि सुरुवात भयो भने त्यो एउटा उदाहरणीय काम बन्ने हुनेछ जस्तो महानुभावहरू, किनभने अहिलेसम्म चाहिँ बजेटको कामले श्रमदान भएको छैन, होइन। अब भने बजेटले त्यसरी चाहिँ त्यो सडकलाई, ड्रेनलाई चाहिँ पुननिर्माण गर्ने भन्नुभएको छ, र त्यो नमुनाको रूपमा पक्कै पनि सुरुवात हुनेछ। र अन्यत्र पनि सडकहरू, ड्रेनहरू बनाउँदा बजेटले आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने र श्रमदान गर्ने, जनताले चाहिँ भनौँ न ज्यामीको रूपमा, कामदारको रूपमा जुन खर्च हुन्छ त्यसलाई जोगाउने, त्यसले थप फेरि चाहिँ त्यो खर्चले चाहिँ अन्य सामग्रीहरू, सिमेन्ट, रथ, होइन, अब के हुनसक्छ, ढुङ्गा बालुवाहरू किन्ने, त्यसरी चाहिँ जनतालाई फेरि पनि श्रमदान मा अथवा विकासको काममा निरन्तर जोडिराख्ने यो कन्सेप्टलाई अगाडि बढाउन खोजिराख्नु भएको छ मेरो अर्थ साम्पाङले। र यो चाहिँ अब त्यो नीतिगत रूपमा पनि हुनसक्छ भविष्यमा, होइन, हामी सामग्री खरिद गर्ने र जनता आफैले विकास गर्ने अथवा सडक, ड्रेन, पुल, पुलेसा के हुनसक्छ बनाउने, जनताको सहभागिता गराउने, यसलाई नीतिगत रूपमा पनि निर्णय गरेर पनि जान सकिन्छ। र अर्को कुरो चाहिँ यो अभ्यासको रूपमा सुरुवात कस्तो हुन्छ त्यो हामी यो शनिबार पक्कै पनि देख्नेछौँ। हामीले ल्याएन साथीहरू तलबाट, डोकोमा 60 लिटर ल्याएर गेट खोलेर त्यतिकै भित्र राख्नुहुन्छ, म आउँछु नि भरे। अहिले यहाँ श्रममा काम गर्दैछु, बाटो सफा गर्नुपर्छ।
हान्थ्यो त म भरे आएर तिमी र मेरो काम के खत्ती खत हालिहाल्ने क्या त अब सन्तान गरेर सुँगुर पाल्नु पर्छ चारो लाउनु पालो पाली आउने अनि मासु चाहिँ तिहार पल्टनमा हर पल्टनमा सुँगुर पालेको हुन्छ क्या आर्मी क्याम्पमा त्यही त आर्मी क्याम्पमा क्या इन्डियामा सुँगुर हेर्ने फेरि फाल्थ्यो तर त्यो एक्टिभ आर्मी नै हो तर सुँगुर हेर्ने मान्छे पाल्नु त पाले चारो लाउनु आउनु चाहिँ फेरि मान्छे चारो लाउनु चाहिँ श्रमदानमा चाहिँ हाम्रै मन्दिर बहिनीमा पढाउनु प्रशासन सर अघि यो टिपरमा हालिएको माटो चाहिँ कता जान्छ यो टिपरमा हालेको माटो तल हाम्रो स्कुल छ नि तल बेबी गाउँमा बाल विकास केन्द्र छ बाल विकास केन्द्रमा चाहिँ त्यहाँको त्यसलाई भर्ने काम ए अलिकति छ कि त्यहाँनिर ओसालो खालिन्छ ए त्यही त हुन्छ नि कुनै पनि संसाधनले हामी मिसयुज गर्दैन र प्रकृतिमा यस्तो सामानहरू पनि कहीँ न कहीँ युज गरेको हुन्छ आज नैरन रोप्नु काम र यति राम्रो माटो छ है फेरि यो तल त्यो बाल विकासमा चाहिँ लगेर ए ठ्याक्कै ल यो अहिले कुरा गर्दा गर्दै कति ट्रिप भइसक्यो तिन ट्रिप भइसक्यो ल हेर्नुहोस् त सामानहरू यो नगरपालिकाको आफ्नै यो टिपर हो नगरपालिका मेयरहरूको सामान जो आइसके पछाडि खरिद गरेको र यो टिपरमा टिपर भरि यसरी यो ड्रेनको माटो लगिँदैछ र यो चाहिँ वडा नम्बर 20 एउटा तल साबुन फ्याक्ट्री नजिकै एउटा बाल विकास केन्द्र छ र त्यहाँ माटो लगेर यसको उपयोग गरिँदैछ उसमा बाबु मिस नमस्ते बाल विकास केन्द्रको तपाईँ प्रहार के पो बाल विकास केन्द्रै हो नि हजुर बाल विकास केन्द्र अनि त्यहाँ अहिले यो माटो चाहिँ त्यहाँ लगिँदै रहेछ होइन हजुर त्यहाँनिर यसो फिलिङ गर्नुपर्नेछ मिस्किटी भन्दा चाहिँ यो माटो राम्रो होला यसो झार रोप्नलाई भनेर यहाँ पनि खेर गइरहेको छ एकदमै यो बाल विकास केन्द्रमा त्यो माटो फिलिङ गर्नको लागि लगिँदै रहेछ र एकदमै खुसीको कुरा त्यहाँ प्रह हुनुहुन्छ बाल विकास केन्द्रको बोरा ल्याउ साथीहरू बोरा बुरो खोइ बोरा बोराले रेस्ट पार यहाँ त कसैलाई धर्छ न बोरालाई धर्छ न माटोलाई धर्छ यो त एकदम न झ्याम्पललाई चलेको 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 नि रेस्ट गरी हुनु पर्दैन अनि सक्रिय शक्ति झरेको माटो पनि यसले पाएन कि घर पाएन चल स्कुलमा फेरि हरेर काम आउँछ आउँछ यहाँ त आफ्नो जोडी रहेछ नि त बलिएको बलियो जोडी के छ तपाईँ अब स्थानीयवासी आज त हिजोभन्दा अलिक बढी सङ्ख्या पनि बढ्यो होइन श्रमदाताहरूको राम्रै छ हाम्रो मेयरहरूको सामान आइसके पछाडि एउटा चाहिँ सकारात्मक भनौँ न एउटा
परिणाम भनेको यसरी आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन थियो नि होइन नीतिहरू थियो होला पार्टीहरूको, तर व्यवहारमा चाहिँ अहिले हामी देखिरहेको छौँ, व्यवहारमा राम्रो देखेको छ, उहाँले गर्नुभएको छ। योभन्दा बोल्नुभन्दा अगाडि उसले बोल्नु भएको थिएन होइन, तर ऊ आइसकेपछि त्यही गर्नुभएको छ, सबै होइन लागि परेको देखाएको छ, यसरी गर्नुपर्छ भनेर देखाएको छ। विगतमा त्यही त विगतमा यसरी तपाईँहरूले तपाईँ आफैले काम गरेको अनुभव छ त यसरी मेयरसँगै अथवा चाहिँ होइन छैन मिलेर काम गरेको त्यो त छैन, म जन्मदेखिको मलाई थाहा छैन। हजुर मैले अब हामीले गरेको भनेको यसै पालि यो हाम्रो हर्का सर कुटुमदेखि नै हो ठ्याक्कै, फेरि अघिल्लो वर्ष पनि दसैँभन्दा अलिकति अगाडि यता यो माथि बाटो सफा गर्दै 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 आउनु भएको थियो क्या मेरो गत वर्ष पनि त्यो दसैँभन्दा अगाडि गाउँघरमा हुन्छ नि होइन बाटो सफा गर्ने दसैँलाई भित्राउने होइन यो 20 नम्बर धेरै आउनु भएको थियो डोजर लिएर, फेरि तपाईँलाई याद छ कि छैन? याद छ, मजा याद छ, त्यो पारीबाट तलबाट माथि यो हुन त हामी आयौँ न होला हजुर थाहा छ, तर निकै लामो थियो नि त रुट, दिनैभरि गर्नुभएको थियो कि उहाँ, र यो वर्ष नि अब दसैँ अगाडि यो वर्ष पनि आउनु भएको छ, यसपालि झन् पोहोरभन्दा धेरै गर्नुभएको छ, डेली आउनुभएको छ पक्कै पनि। वडा नम्बर 20 अलिकति उहाँले हेर्नै भएको छ, साबुन फ्याक्ट्री माथि बेसार फ्याक्ट्री खोल्दै छ होइन, साबुन फ्याक्ट्री भयो बेसार फ्याक्ट्री भयो अनि अब यता माथि पदमार्गहरू सबै बिचमै त पर्छ गर्नु सुम्ने मारुवाङको चाहिँ प्रतिमा बनाउने भन्नुभएको छ, अब यो यदि त्यो प्रतिमा बन्यो भने त यो क्षेत्रमा धेरै राम्रो हुन्छ, राम्रो हुन्छ, अब यस्तो पर्यटकहरू आउनलाई यस्तो छ अरे त्यो ठाउँमा त्यस्तो छ भन्नु भन्दा धेरै बिग्रिन्छ नि त, त्यसैले हामीलाई चाहिँ खुसी छ एकदम, फेरि फेरि कसै आए भने उहाँको जस्तै काम गरोस् भन्ने हामीलाई चाहिँ इच्छा, अरू कोही निर्वाचित नहुँदैन उहाँले जस्तै काम गर्नु पऱ्यो पऱ्यो हस् धन्यवाद तपाईँलाई पक्कै पनि, उहाँ स्थानीयवासी हुनुहुन्छ र उहाँले जसरी काम गर्नुभएको छ अरू कोही निर्वाचित भएर आउँदाखेरि पनि यसरी नै काम गरेर देखाउनुपर्छ, काम गर्नुपर्छ, जनतालाई साथमा लिएर विकासको कामहरू गर्नुपर्छ। योभन्दा अगाडि कोही पनि मेयरसँग हामीले यसरी काम गर्ने अवसर पाएनौँ, उहाँको भनाइ जो स्थानीयवासी हुनुहुन्छ। उसलाई त के छ पर्ने माइला दाजुले बेलुका नचलाउने भयो हो, अनि आफ्नो आइरहेको अनि यो के थियो खास सोल्टिनिङको लागि हो? ए ए नगलेर पसिना बगेन रमाइलो पनि हुन्छ श्रमदानमा यसरी काम गर्ने पसिना बगाउने होइन विकासको काम सँगसँगै काम सँगसँगै एकछिन हल्का रमाइलो पनि हुन्छ है हल्का रमाइलो भन्छ नि होइन पानी पनि भएन रहेछ स्टक पनि भएन रहेछ हो त्यो ढुङ्गा उठाउने पनि तरिका हुँदैछ त्यो भाइहरूले कसरी ढुङ्गा यत्रो ठुल्ठुलो जो जेरो उठाउँछ भनेर त्यो डेली उठाउँदै रहेछ त्यो तरिका हुँदो रहेछ कि हजुर ए हामी त अब सानो सानो उठाउनु पनि गाह्रो पनि होइन
त्यो ट्र्याक्टरमा काम गर्ने भाइहरू तपाईँ पनि त्यो ट्र्याक्टरमा ढुङ्गा उठाउनु जुरो उठाउनु क्या अनि त्यो चाहिँ तरिका रहेछ क्या तरिका र नियमित नियमित फेरि तपाईँको हुन त पहिला अब मौनी अब आर्मीमा नियमित गर्दाखेरि त्यो शरीरलाई जसो गरे त्यसै हुँदैछ क्या अहिले तपाईँ झन् हामी रेगुलर श्रमदान आउँदाखेरि शरीर थाके जस्तो हुँदैन क्या फेरि तपाईँ झन् एक दुई महिना हामी कहीँ रेस्ट गरेर आइयो भने चाहिँ फेरि त्यहाँ अरू भन्दा पनि मेरो सबै छेउमा चाहिँ फेरि गाह्रो हुन्छ उहाँ ट्याङ्की ट्याङ गरेर कस्तो गरेर गर्नुहुन्छ होइन आफूले पनि गर्नु पऱ्यो घाम नि गाह्रो हुँदैन एकदम राम्रो कुरा गर्नु वास्तै हो मेरो साहब चाहिँ निरन्तर अब होइन काम गरिराख्नु भएको हुनाले यदि बिचमा केही ग्याप भएर आयो भने चाहिँ उहाँको अगाडि काम गरेर अप्ठ्यारो हुन्छ हामीलाई गाह्रो हुन्छ भन्दै हुनुहुन्छ हाम्रो ज्ञान चापिङ छ यता हाम्रो प्रसादजी Thank you.